हो okay गाइस कति लाइक्स र भ्युज आएपछि भिडियो भाइरल हुन्छ सो so, मेरो विचारमा यो कसैले भन्न सक्दैन है कति लाइक्स र भ्युज आएपछि भिडियो भाइरल हुन्छ जसले भन्छ नि सबैले गफ हानेको होइन आफ्नो तर्क हानेको हो कसले भन्छ कि जुन फर फोटो पेजमा जति भिडियो आउँछ सबै भिडियोलाई लाइक गर्नुहोस् अनि टिकटकले तपाईँलाई एक्टिभ सम्झिन्छ र तपाईँको भिडियो भाइरल गर्छ भन्छ नि सब बकवास हो कसले भन्छ कि तपाईँको भिडियो पनि भिडियो नहेर्नुहोस् त्यो भिडियो आफ्नो भिडियो पटक पटक हेरिरहेको पनि टिकटकले आइडी फिज गर् भिडियो फिज गर्छ भन्छ नि त्यो बकवास हो तपाईँको भिडियोमा नहेर्यो भने त नानु कमेन्ट कसरी थाहा पाउने फेरि कस्तो नान कमेन्ट गरेछ भने त्यसलाई डिलिट गर्नु पर्ने त्यसलाई ब्लक गर्नु पर्एन सो भिडियो हेरेर पनि खास म त तपाईँ आफ्नो भिडियो हेरेरै गर्छु है कसैले कपिलिङ गर्नुहोस् भन्छ सब बकवास हो लाग्छ मलाई चाहिँ तर मेरो विचारमा चाहिँ म यसरी बुझ्छु मेरो भिडियो भाइरल भयो कि भन्नु चाहिँ यसरी चाहिँ बुझ्छु त्यो चाहिँ म सबैलाई सेयर गर्छु है त मेरो विचारमा है ओके गायजी मेरो टिकटक प्रोफाइल हो तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ निकै राम्रो भिडियोमा भ्युजहरू आएको छ तर सबै भिडियो मेरो भाइरल छैन है सो म एउटा भिडियो छान्छु तपाईँ नाइन्टी टू पोइन्ट एट के को भिडियो दिन्छु म यो डबल एक्सप्रेसवाला ओके ओके गाई खोले है यसको बेला मैले मोर डाटामा क्लिक गरेर हेर्छु हेर्नुहोस् तपाईँले तपाईँले देख्न सक्नुहुन्छ यसमा मेरो भिडियोमा नाइन्टी फोर पर्सेन्ट चाहिँ फोर यु पेजमा छ कि नाइन्टी फोर पर्सेन्ट चाहिँ फोर यु पेजमा यो भिडियो घुमिरहेको चाहिँ हेर्न सक्नुहुन्छ हजुरले आएर ट्राफिक मेरो सामना बढी नाइन्टी फोर फोर रुपियाँमा छ यो भिडियो भाइरल छ बुझ्छु मैले यसरी हुन्छ लाइक पनि कम छ टेन पर्सेन्ट पनि लाइक छैन है, है। तर पनि यो भिडियो भाइरल छ कि नाइन्टी फोर पर्सेन्ट फोर रुपियाँमा यो भिडियो घुमेको छ अब अर्को भिडियो कालो सो अर्को कुनै भिडियो मैले अब जस्तो मान मैले एउटा यो ठन्डर इफेक्टवटा भिडियो छ त यो लिन्छु मैले है सो यसमा तपाईँले हेर्न सक्नुहुन्छ म डाटामा क्लिक गरेर ओके okay, तपाईँको खोल्दैछु मैले सो so, यो भिडियोमा हेर्न सक्छु तपाईँ सिक्सटी टू पर्सेन्ट मात्रै फोर इपिजमा छ है एमा पनि सेभेन थाउजन्ड भ्युज आछ है तर एमा लाइक पनि टेन भन्दा बढी छ यसमा तर यो फोर इफिजमा सिक्सटी पोर्स मात्रै घुमेछ यसको मतलब यो भिडियो चाहिँ भाइरल भएको छैन है त सो पछि गएर भाइरल हुनसक्छ भिडियो है तर अहिले चाहिँ यो भाइरल भएको छैन किनकि नाइन्टी पर्सेन्टभन्दा माथि मात्रै मात्रै मैले भाइरल भिडियो मान्ने गर्छु है सो यसरी चाहिँ मैले चाहिँ मेरो तरिकाले आफ्नो भिडियो यसरी भाइरल भएको भन्ने मान्ने गर्छु अब मान्छेले आफ्नो तर्क दिन्छन् है त सो तपाईँले कसलाई पत्याउनुहोस् कसलाई नपत्याउनुहोस् तपाईँको कुरा हो